एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी सरकारको आर्थिक अनुदान सहायता परियोजना। नेपालका लागि नेपाल सरकारले नै प्रस्ताव गरेको आर्थिक परियोजना। संसदबाट पारित भइसकेपछि कार्यान्वयनको चरणमा जाने भनिएको यो सम्झौता अहिले संसदमा दर्ता भए पनि छलफलको कार्यसूची बन्न सकेको छैन। परियोजना नि खारेज गर्नुपर्ने, सम्झौताका केही बुँदा सच्याउनु पर्ने वा जस्ताको तस्तै पास गर्नुपर्ने विभिन्न मागसहित सदनभन्दा सडकमा यसका नारा घन्किएको सुनिन्छ। के हो त यसको वास्तविकता? यति बेला सबैभन्दा बढी चर्चामा रहेको विषय हो अमेरिकी सहायता सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी। नेपालले स्वीकार गर्ने कि नगर्ने भन्ने बारे राजनीतिक वृत्तमा चर्चा बढेको छ। सत्तारूढ दलका नेताहरू पनि यसमा विभाजित रहेका छन्। लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्तिको गठबन्धन भनेका छौँ। यसलाई विभाजन के गरी गर्ने, यसलाई एमसिसी प्रयोग गरेर यसलाई फुटाउन सकिन्छ कि? अहिले एमसिसीको चर्को विरोध गर्ने नेताहरू पनि महत्त्वपूर्ण क्याबिनेटको पदहरू उहाँहरूले लिनुभएको थियो र एमसिसीको कुरा आउँदाखेरि यस्ता कुनै किसिमको कुरा आएन। कसैले यो नेपालका लागि हानि हुने र कसैले नेपाललाई फाइदा पुर्याउने भनेर विश्लेषण गरिरहेका छन्। राजनैतिक दल जस्तै सर्वसाधारण जनताहरू पनि दुई भागमा बाँडिएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन सन् 2004मा अमेरिकी संसदले स्थापना गरेको अमेरिकी सहयोग सम्बन्धी संस्था हो। तत्कालीन राष्ट्रपति जर्ज डब्ल्यू बुशले यो कार्यक्रम सन् 2002मा घोषणा गरे पनि अमेरिकी कङ्ग्रेसले 2004मा मात्र यसलाई स्थापनाको अनुमति दिएको थियो। त्यस यता एमसिसी सम्झौता अन्तर्गतका विभिन्न परियोजनाहरू 49 देशमा लागू भइसकेका छन्। एमसिसी अमेरिकाको सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट पास गरेर दुई सदनको सहमतिमा बनेको संस्था हो। आर्थिक विकास मार्फत गरिबी न्यूनीकरणको मुख्य उद्देश्य यसले लिएको छ। युरोपेली सङ्घमा आबद्ध देशहरू, ल्याटिन अमेरिकी, एसियाली, पश्चिम अफ्रिकी मुलुकहरूले पनि एमसिसीबाट सहायता लिइरहेका छन्। एमसिसीको बोर्ड अफ डाइरेक्टरको 2017 अगस्त महिनामा बसेको बैठकले नेपाललाई झन्नै 55 अर्ब अर्थात् $500 मिलियन अनुदान सहयोगलाई स्वीकृत गरेको हो। यही सम्झौता अनुसार नेपाल सरकार र एमसिसी बीच 2074 भदौ 29 गते मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता सम्पन्न भएको हो। उक्त सम्झौतामा तत्कालीन नेपाली कङ्ग्रेस सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी एमसिसी कार्यक्रमका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत जोनाथन नासले हस्ताक्षर गरेका थिए। नेपालमा विद्युत प्रसारण परियोजना तथा सडक मर्मत परियोजनालाई लक्षित गरिएको 50 करोड अमेरिकी डलरको यो सम्झौताबाट करिब 50 लाख घरधुरी अर्थात् 2 करोड 30 लाख जनसङ्ख्या लाभान्वित हुने दावी गरिएको छ। उक्त सम्झौता अन्तर्गत अमेरिकी सरकारले 50 करोड डलर अनुदान स्वरूप उपलब्ध गराउनेछ भने नेपाल सरकारको तर्फबाट सो कार्यक्रममा 13 करोड अमेरिकी डलर बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था छ। उक्त सम्झौता अन्तर्गत सञ्चालन गरिने परियोजनाहरूमा काठमाडौँको उत्तर पूर्वमा अवस्थित लप्सी फेदीदेखि नुवाकोटको रातमाटेसम्म, रातमाटेदेखि हेटौँडासम्मको खण्ड, रातमाटेदेखि दमौलीसम्मको खण्ड, दमौलीदेखि बुटवलसम्मको खण्ड र बुटवलदेखि भारतको सिमानासम्मको खण्डमा 400 केबी क्षमता प्रसारण लाइन तथा दमौली र बुटवलमा 3वटा सब स्टेसनहरू निर्माण गरिनेछ। त्यसै गरी सडकतर्फ पूर्व पश्चिम राजमार्गको कपिलवस्तु जिल्लाको चन्द्रौटादेखि लमही हुँदै बाँके र दाङ जिल्लामा पर्ने शिवखोलासम्मको कुल 100 किलोमिटर सडकको स्तरोन्नति गरिने उल्लेख छ। पूर्वाधार निर्माणका लागि ल्याइने भनिएको यो सम्झौता पछिल्लो समय राजनीतिक खिचातानीको विषय बनेको छ। कतिसम्म भने सरकारको नेतृत्व गर्दासम्म एमसिसी संसदबाट अनुमोदन गरेर अगाडि बढाउनु पर्छ भन्दै आएका प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत पछिल्लो समय बोली फेरेका छन्। तपाईहरुको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसिसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लाग्यो। नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसिसी तपाईँ? उनी निकट एमाले नेताहरूले एमसिसी सम्झौता संशोधन गरेर मात्र संसदबाट पारित गर्नुपर्छ भन्न थालेका छन्।
ओली मात्रै होइन, सत्ताको नेतृत्व गर्दा एमसिसी अगाडि बढाउनुपर्छ भन्ने अधिकांश नेताहरूले पनि सत्ताबाट बाहिरिएसँगै बोली फेरेका छन्। यो सम्झौता वैदेशिक अनुदानबाट सञ्चालित हुने पूर्वाधार आयोजनाको सम्झौता हो। यस्ता आयोजनाहरू वैदेशिक सहयोगबाट पहिलेदेखि नै नेपालले लिँदै आएको छ। ती वैदेशिक सहयोगहरू कस्ता हुनुपर्छ भनेर नेपालको कानुनले व्यवस्था गरेको विकासविद सूर्यराज आचार्यको भनाइ छ। पहिलेदेखि वैदेशिक सहयोगमा आयोजनाहरू ल्याएकामा अहिले यो एमसिसीलाई संसदबाट अनुमोदन किन गर्नु पर्यो भन्दै विकासविद आचार्य प्रश्न गर्छन्। यसरी हामीले वर्षौँदेखिबाट विकासका आयोजना गर्दै आएकोमा अरू कुनै आयोजनाहरू संसदमा जान नपर्ने, यसलाई मात्र संसदमा लगेर पास गर्ने, यो एउटा त गलत नजिर भयो। यो चाहिँ अर्को कुरा, यसरी आयोजना कार्यान्वयन भन्दा त्योसँग असान्दर्भिक कुराहरू पनि राजनीतिक रणनीतिक प्रकृतिका हामीलाई दीर्घकालीन रूपमा सम्भाव्य घाँडो हुन सक्ने समेत त्यस्ता प्रकृतिको लागि हाम्रा राजनीतिक तहमा समेत यसको राम्ररी चाहिँ तपाईँको विश्लेषण नभइकन यो गरिनु हुँदैन र मूलतः यसमा भएका केही आपत्तिजनक मुद्दाहरू जुन विभिन्न कोणबाट औँल्याइसकिएका छन् तिनीहरूलाई नसुधारिकन यो कार्यान्वयनमा जानु हुँदैन। तिनलाई सुधार्नको लागि यसलाई संशोधन गरिनुपर्छ भन्ने मेरो राय हो। केही वर्ष अघिसम्म साझा पार्टीमा आबद्ध रहेका आचार्यले एमसिसी संशोधन हुनुपर्छ भनेर प्रेस विज्ञप्ति पनि जारी गरेका थिए। साना पार्टीले एमसिसीबारे आफ्नो धारणा व्यक्त गरिरहेका बेला ठुला दल मौन हुनुमा उनले आश्चर्य प्रकट गरेका छन्। महत्त्वका यस्ता मुद्दाहरूमा जुन आम नागरिकको गाउँ गाउँसम्म यो चर्चा र चासो बढेको छ, यस्ता कुरामा मुलुकका जिम्मेवार पोलिटिकल पार्टीहरू यो धारणा नबनाउने, पानीमाथिको ओभानो हुने, बरु सानो पार्टीहरूले आफ्नो धारणा राखेका छन्। अब अहिलेको प्रधानमन्त्रीजीकै पार्टी नेपाली काङ्ग्रेसको अचम्मको कुरा त के सुन्यो, उहाँले संसदीय दलको बैठकमा केही सांसदहरूलाई यसलाई नबुझ्ने नबोल भन्नुभयो। यो त हामी संसदबाट पारित गर्ने भन्छौँ, सार्वभौम सत्ता सम्पन्न संसदमा भन्छौँ, तर त्यो सांसदहरूले जानकारी पनि दिनुहुन्न। उहाँहरूले अहिलेको प्रधानमन्त्रीजीलाई यो यस्तो एकदम राम्रो छ, फुलिस्टप कमा परिवर्तन नगरिकन पास गर्ने छ भने ती सांसदहरूलाई नबोध भनेर यो नबुझेका सांसदहरूलाई हकार्ने होइन, बुझाइदिने हो। नेपाल सरकार र एमसिसी बीच भएको अनुदान सम्झौता पत्र नेपालको सङ्घीय संसदले पारित गर्ने कि नगर्ने भन्नेमा सत्तारूढ दलभित्रै बहस चलिरहेका बेला सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महत भने एमसिसी सम्झौतालाई जतिसक्दो चाँडो संसदले पारित गरेर परियोजना कार्यान्वयनतर्फ लैजानुपर्ने बताउँछन्। होइन, पारित भएन भने नेपालको अब मेरो विचार मलाई त के लाग्छ भने चाहिँ नि अब विदेशसँग सम्झौता भएपछि त त्यो कानुन सरकै मान्यता हुनुपर्ने हो। पारित नभए पनि चाहिँ नि अब त्यसलाई मान्यता हुनुपर्छ जस्तो लाग्छ। तर चाहिँ नि संसारका अरू एमसिसीले सहयोग पाउनेहरूले पनि सबैले संसदले नै पारित गरेको छन् र नेपालको कानुन मन्त्रालयले नै संसदले पारित गर्नुपर्छ भनेको हुनाले चाहिँ नि पारित नै गरेको चाहिँ नि उचित हुन्छ। नेपालको हितमा हुने कुरोलाई संसदले पारित गर्नलाई किन आपत्ति गर्नु परेन, किन गर्नु परेन? त्यो नेपालको हितमा छ भने संसदले अनेक कुराले पारित गरे हुन्छ, यसलाई पनि पारित गरोस् भन्ने पनि चाहन्छ। 2071 साल माघमा एमसिसीले नेपाललाई एमसिसी कम्प्याक्टका लागि छनौट गरेको जानकारी गराएको थियो। सो समयमा डाक्टर महत अर्थमन्त्री थिए भने सुशील कोइराला प्रधानमन्त्री थिए। त्यसै गरी 2071 चैत 23 गते पूर्व सचिव कृष्ण गेवालीलाई कम्प्याक्ट कार्यक्रम तयारीका लागि राष्ट्रिय संयोजक र तत्कालीन अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति गठन गरिएको थियो। सोही क्रममा 2072 साल भदौ 28 गते सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएको थियो। सम्झौता कार्यान्वयनतर्फका यी 3 महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुँदा डाक्टर महत अर्थमन्त्री रहेका थिए। नेपालका केही राजनैतिक दलका नेता तथा नागरिक समाजका अगुवा एमसिसी सम्झौता इन्डो पेसिफिक रणनीति नामक अमेरिकी सैन्य रणनीतिको अङ्ग भएको दावी गर्दछन्। डाक्टर महत यो दावीलाई ठाडै अस्वीकार गर्दछन्। केही राजनैतिक पूर्वाग्रहको कारण एमसिसी सम्झौतालाई बदनाम गर्ने प्रयास भएको उनको भनाइ छ। त्यसो त एमसिसी आफैले पनि नेपाल सरकारलाई हालै पठाएको स्पष्टीकरणमा यो सम्झौतामा कुनै पनि प्रकारका सैन्य गतिविधि सामेल नहुने प्रश्न पारिसकेको छ।
हालै नेपाल भ्रमणमा आएकी एमसिसीकी उपाध्यक्ष फतिमा सुमारले पनि नेपालका राजनैतिक दलका नेता तथा नागरिक समाजका प्रतिनिधिहरूलाई यो कुरा दोहोर्याएकी थिइन्। नेपाल असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको राष्ट्र भएको र कुनै पनि सैनिक गठबन्धनको अङ्ग नबन्ने भएकाले सैनिक गठबन्धनसँग यसको कुनै सम्बन्ध नरहेको डाक्टर महत बताउँछन्। अब अमेरिकाले चाहिँ नि यो सहयोग एमसिसी सहयोग भयो भने चाहिँ नि अमेरिकासँग चाहिँ नि यो के भने अमेरिकाको कानुन नेपालमा लागू हुन्छ, नेपालको सार्वभौमिक सत्ता हस्तक्षेप हुन्छ भन्ने आलोचना, अमेरिकी सेना नेपालमा आउँछन्, अमेरिकासँग चाहिँ नि के अरे भने चाहिँ नि यो के अरे आर्मी सम्झौता सैनिक सम्झौता हुन्छ भनेर भनेका छन्। यो बिल्कुलै झुट हो। यो चाहिँ नि जो तपाईँको चाहिँ नि के अरे भने एमसिसी सम्झौता छ बिल्कुलै आर्थिक विकाससँग सम्बन्धित हो। एमसिसी लोकतन्त्रका शर्त पुरा गर्ने, विश्वका सबै गरिब मुलुकमा गरिबी निवारण र जनताका जीवनस्तर उकास्न प्रदान गरिने अमेरिकी आर्थिक सहयोग भएको डाक्टर महतको भनाइ छ। यो आयोजना नेपालको हितमा छ भन्ने कुरा विरोधीहरूले बुझ्नुपर्नेमा उनले जोड दिएका छन्। आलोचकहरूले भने एमसिसी सम्झौता नेपालको संविधानमाथि रहने, नेपालको सार्वभौम सत्तालाई आँच पुर्याउने, एमसिसी सम्झौता संसदबाट पारित भएपछि नेपालको कानुनले नसमात्ने गरी छुट्टै खाता हुने, एमसिसीले माग गरेका भूभाग र स्रोतहरू अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण हुने जस्ता आशंकाहरूको आधारमा यसको विरोध गरिरहेको पाइन्छ। एमसिसीले यी आशंकाहरूमा कुनै सत्यता नभएको बताउँदै आएको छ। नेपालमा एमसिसी सम्बन्धी विवाद सम्झौता अन्तर्गत अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्दा भारतसँग अनुमति लिनुपर्ने विषयबाट सुरु भएको थियो। एमसिसी सम्झौता नेपाल र अमेरिका बीच भए पनि भारतसँग किन अनुमति लिनुपर्ने भन्दै कतिपय सांसदले प्रश्न उठाएपछि विवाद सुरु भएको हो। अन्तर्देशीय प्रसारण लाइन भएकोले भारतीय पक्षले पनि उसको भूभागमा सोही गुणस्तरको प्रसारण लाइन निर्माण नगरेको खण्डमा यस्तो प्रसारण लाइनको उपयोगिता नहुने हुनाले त्यस्तो प्रावधान राखिएको भनेर सम्बद्ध पक्षले स्पष्टीकरण दिए तापनि पछिल्लो समयमा एक थरी विज्ञ तथा राजनीतिज्ञहरूले थप विवादहरू सृजना गरेको देखिन्छ। कतिपय मानिसहरूले त पछिल्लो समयमा अफगानिस्तानमा भएको राजनीतिक घटनाक्रमलाई समेत एमसिसी सम्झौतासँग जोडेर हेरेको पाइन्छ। धेरैले एमसिसी पारित भएमा नेपाल पनि अफगानिस्तान जस्तै हुने आशंका गरिरहेको बेला विज्ञहरूले एमसिसीसँग अफगानिस्तान घटनालाई जोड्न नहुने बताएका छन्। अफगानिस्तानको घटनासँग जोड्ने चाहिँ यो चाहिँ के छ भने सुन्तला र केरालाई तुलना गरे जस्तो हुन्छ। फल त फल हो, कहीँ पनि तुलना गर्न मिल्दैन। यो चाहिँ के हो भने एउटा चाहिँ कल्पनामा दौड्ने मान्छेहरूको मात्रै कुरा हो। नेपाल जुन किसिमबाट अन्तर्राष्ट्रिय क्षेत्रमा उपस्थित छ र आफ्नो निर्णय आफै गर्न सक्छ भन्ने छ। एमसिसीको बारेमा पनि 4 वर्षसम्म जुन किसिमको अन्योलता हामी बिचमा रह्यो त्यो जनताको अन्योलता होइन, यो नेतृत्वहरूको खिचातानीको अन्योलता हो। एमसिसी बारे मतभेद र टीका टिप्पणी चलिरहेकै बेला एमसिसीका उपाध्यक्ष फतिमा सुमार सहितको टोलीले भदौ 22 गते 4 दिने नेपाल भ्रमण सम्पन्न गरेको थियो। उपाध्यक्ष सुमार नेतृत्वको प्रतिनिधिमण्डलले प्रधानमन्त्री शेरबहादुर देउवासहित शीर्ष नेतृत्वसँग एमसिसी सम्झौताबारे छलफल गरेको थियो। भ्रमणका क्रममा उपाध्यक्ष सुमारले कम्प्याक्टमा विवादास्पद मानिएका सबै प्रावधानहरूबारे नेपालका मुख्य राजनैतिक दलका नेताहरू तथा नागरिक समाजका प्रतिनिधिलाई प्रश्न पारे पनि जनस्तरमा एमसिसी कम्प्याक्ट सम्बन्धी रहेका भ्रम तथा आशंकाहरू अझै यथावत रहेको देखिन्छ। लिएर पीआईसीसी भवन छिर्नेछु, म त्यतिखेर म मात्रै जाने छैन, सबैलाई लिएर जानेछु एमसिसी पास भयो भने। संसदमा प्रतिनिधित्व गर्ने दलहरू आफै पनि अझै विभाजित रहेकोले कम्प्याक्ट सम्झौता कार्यान्वयन अगाडि बढ्नेमा आशंका पैदा भएको छ। एमसिसी कम्प्याक्ट सम्झौतामा रहेका विवाद र भ्रमहरू राजनैतिक तथा कूटनैतिक माध्यमबाट निवारण गर्दै आर्थिक विकास मार्फत गरिबी न्यूनीकरणको मुख्य उद्देश्य बोकेका यस्ता परियोजनाहरू जतिसक्दो छिटो कार्यान्वयन गर्नु नै नेपालको सर्वोत्तम हितमा हुने अर्थशास्त्रीहरूको धारणा रहेको छ।